गठबन्धन भनेको देश बनाउनलाई समाज बनाउनलाई केही राम्रा कुरा गर्नलाई गठबन्धन भएको भए असाध्य थियो, हामी पनि स्वागत गर्थ्यौँ, जनताले पनि बुझिसकेका छन्। यो गठबन्धन भनेको पानी चुडी खाने, तसर्थ जनता त्यति बेकुफ छैन। पानीभित्र कति माछा छ भनेर ठ्याक्कै भन्न त सकिँदैन, अनुमान लाउने कुरा हो। त्यस कारण मलाई के लाग्छ भने अवश्य पनि धनगढीको जनताले को चाहना, मैले अघि तपाईँलाई भने नि म उठेको होइन, म उठेको होइन, यो धनगढीवासीको भावनाको जुन प्रतिबिम्ब छ त्यसको प्रतिनिधित्व मैले गरेँ। खास गरी धनगढीमा गठबन्धन र तपाईँको प्रतिस्पर्धा हुने भनिएको छ, अब गठबन्धन अलिक बलियो रूपमा छ, यसलाई कसरी लिनुभएको छ यसपालिको यो चुनाव उम्मेदवारी? मैले भने नि जनताले गठबन्धन गरेकै छैन, खालि गठबन्धन गरेको नेताले मात्रै हो। त्यस कारण के भने धनगढीको जनताले जुन चाहना राखेको त्यो चाहनाको त्यो चाहना त्यो प्रतिबिम्ब एउटा प्रतिनिधि पात्रको रूपमा म छु। तसर्थ के हो भने यो गठबन्धन भनेको देश बनाउनलाई समाज बनाउनलाई केही राम्रा कुरा गर्नलाई गठबन्धन भएको भए असाध्य थियो, हामी पनि स्वागत गर्थ्यौँ, जनताले पनि बुझिसकेका छन्। यो गठबन्धन भनेको पानी चुडी खाने, तसर्थ जनता त्यति बेकुफ छैन। जनताले चाहिँ नि एउटा स्वाभिमानी जनताको हिसाबले एउटा नागरिकको हिसाबले नागरिक दायित्व आफ्नो निर्वाह गर्छन् भन्ने कुरामा म विश्वस्त छु। यसपालि जित्ने आधार के हो तपाईँ? जित्ने आधार भनेको त्यही हो, विश्वास जित्ने आधार भनेको के हो भनेपछि अहिलेसम्म अहिले जुन 19 भनौँ न यो लामो समय जनप्रतिनिधि थिएन, जनप्रतिनिधिको नाममा सर्वदलीय संयन्त्र ती पनि निर्वाचित होइनन् तर दलकै प्रतिनिधिले जुन गठबन्धन गरेर भनौँ न एक किसिमले सर्वदलीय संयन्त्र भन्यो भने गठबन्धनै हो, गठबन्धनै गरेर चलाइरहेको थियो 12-15 वर्ष त्यसरी नै चलाए। निर्वाचन भइसकेपछि फ्रेस जनप्रतिनिधि आउँछन् र नयाँ संविधानले व्यवस्था गरेअनुसार अधिकार छ, कर्तव्य पनि छ, सबै कुरा छ, त्यो राम्रो हुन्छ भन्ने जुन चाहना थियो त्यो अनुसार चाहनाअनुसार काम भएन, भ्रष्टाचार मौलायो होइन, जसले जित्यो उसले उसको दलको मात्रै त्यो संस्था भयो, आम नागरिकको भएन, आम नागरिकको कुरा सुनिएन, जनताको कुरा सुनिएन, जनताको प्राथमिकतालाई प्रमुखता दिएन, आफ्नो कार्यकर्ता अथवा जसलाई पोस्नुपर्ने हो त्यो कुरालाई मात्रै प्राथमिकता दियो, त्यसले गर्दा स्वाभाविक रूपमा जनताको चाहना चाहिँ परिवर्तन खोज्यो र त्यो परिवर्तनको प्रतिनिधिको रूपमा म स्वतन्त्र उम्मेद्वार यसपालि फेरि दर्ता गरेँ। यहाँ लगायत अरू कतिवटा वडामा यहाँले उम्मेदवारी वडामा पनि होइन, अब हाम्रो त भोलिसम्म छ समय होइन, त्यहाँ के छ भने यो हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने जुन अभियान छ यसमा हामी कसैलाई वञ्चित गर्दैनौँ, किनभने अहिलेसम्म निषेध जुन गरियो यो विकास निर्माणमा अथवा यो समाज बनाउनमा कसैलाई पनि पर कसैलाई पनि नजिक गर्नु हुँदैन, हामीले सबैलाई नजिक गर्ने हो, सबै मिलेर त हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने हाम्रो अभियान हो। तसर्थ हामीलाई के पनि लाग्छ भने स्वस्फूर्त रूपमा अझ पनि यो धनगढीमा बनाउँछु भन्ने साथीहरू सायद स्वतन्त्र उम्मेदवारी दिनुहुन्छ होला, भोलि मात्रै थाहा हुन्छ कतिजनाले दिनुहुन्छ। अर्को कुरो दुई खाले स्वतन्त्र छ, म स्वतन्त्र भनेको के भने टिकट नपाएर दलसँग रुष्ट भएर कोही प्रतिद्वन्द्वीलाई हराउनलाई अथवा त्यस्तो आफ्नै पार्टीभित्रको उसलाई हराउनलाई उठेको उम्मेदवारी होइन, निश्चित एउटा चाहिँ के भने एउटा एजेन्डा लिएर यो स्वतन्त्र रूपमा निष्पक्ष भएर काम गर्नु छ। यदि सबैको साझा नगरपालिका स्थानीय तह उपमहानगरपालिका बनाउनु छ भने स्वतन्त्र व्यक्तिले कसैलाई अन्याय गर्दैन, किन मैले जितेँ भने धनगढीका सबै नागरिकले जित्छन्, किन म पार्टीको होइन, मैले मेरो प्राथमिकतामा पार्टी पर्दैन, पार्टी नै छैन त प्राथमिकता कहाँबाट पर्छ, दलका जित्यो भने के हुन्छ दल प्राथमिकतामा हुन्छ, कार्यकर्ता प्राथमिकतामा हुन्छ, हाम्रो प्राथमिकतामा जनताको चाहना के हो त्यो हाम्रो प्राथमिकता हुन्छ। 74 उम्मेदवार यसपालि पनि तपाईँको प्रतिस्पर्धि देखिने सम्भावना छ, अब यसपालि के बलियो छ तपाईँको जनाधार अघिल्लो भन्दा? अब यो पानीभित्र कति माछा छ भनेर ठ्याक्कै भन्न त सकिँदैन, अनुमान लाउने कुरा हो। त्यस कारण मलाई के लाग्छ भने अवश्य पनि धनगढीको जनताले को चाहना, मैले अघि तपाईँलाई भने नि म उठेको होइन, यो धनगढीवासीको भावनाको
जुन प्रतिबिम्ब छ त्यसको प्रतिनिधित्व मैले गरे तसर्थ अवश्य पनि हामी जित्छौँ धनगढी जित्छ उम्मेदवारी अनि पहिलो घोषणा गर्नुभयो आज मनोनयन दर्ता अनि पहिलो गर्नुभयो यसमा चाहिँ के छ खास रहस्य होइन अब यो त यस्तो हो अब स्वतन्त्र उम्मेदवारको के हुन्छ भने पार्टी जस्तो धेरै तामझाम हुँदैन अब कार्यकर्ताहरू बोकेर ल्याउनु पर्दैन त्यो त हामीले त फेसबुकमा हालिदिने हो स्वस्फूर्त रूपमा आउने हो त्यसले गर्दाखेरि के हुन्छ भने खाना खाएर त्यसपछि बसमा आउने सराह गर्ने उनीहरूको तामझाम हुन्छ उहाँहरूको अलिक ढिलो हुन्छ जहिले पनि हेर्नु होला नि उहाँहरूको कार्यक्रम 12 बजेभन्दा पछि हुन्छ हाम्रो केही छैन हामीले फेसबुकमा हालिदिउँ जति स्वस्फूर्त रूपमा जनता आउनुभयो उहाँहरूलाई लिएर हामी यहाँ मनोनयन दर्ता गर्न आइहाल्यौँ त्यस कारण हामी पहिलो भयो अन्त्यमा एउटा सानो मेरो प्रश्न पार्टी परित्याग गरेर आएर स्वतन्त्र उम्मेदवार लड्छु तपाईँसँग भन्नेहरूलाई तपाईँले स्वागत गर्नुहुन्छ कि के गर्नु होइन हेर्नुहोस् एउटा मैले भने नि कुरा हामी कसैको विरुद्ध आएको होइन हामी कसैको विरुद्ध पनि छैनौँ कसैसँग द्वै भाव मेरो अहिलेसम्म जति पनि वक्तव्य सुन्नुभयो होला मैले सायद कसैको पनि विरोध गरेको छैन किनभने हामीले के काम गर्ने भन्ने कुरा पो गर्ने हो त कसैको विरोध गरेर समय खर्च गरेर हो त्यस कारणले के हो भने पार्टीमा होस् पार्टीमा नहोस् जो पनि यो धनगढी बनाउँछु भनेर आउनुहुन्छ उहाँहरू सबैसँग चाहिँ नि हाम्रो सहकार्य हुन्छ धन्यवाद सर्वप्रथम त मलाई यो प्रतिक्रियाको लागि अवसर दिनुभएकोमा म विगत 38 वर्षदेखि धनगढीमा बसिरहेको छु धनगढीमै म 15 वर्षको उमेरमा डडेलधुराबाट धनगढी पसाइसकेपछि म आफै यहीँ हुर्किएको जस्तो महसुस भएको छ मलाई म यहीँ हुर्किएँ मेरो सबै कुरा पारिवारिक सेटलमेन्ट मैले यहीँ गरेँ र समाजप्रति एउटा सचेत नागरिकको उत्तरदायित्व हुनुपर्दछ भन्ने मान्यताले यहाँहरूलाई अवगत छ म विगतदेखि नै एउटा 4 नम्बर वडामा दानदाताको दानबाट नेपालकै उत्कृष्ट नमुना धाम बन्न सफल शिवपुरी धाममा सहसचिव सचिव हुँदै अहिले उपाध्यक्षको भूमिकामा छु म व्यवसायी हो मेरो पेसा व्यवसाय हो म विगतको कैलाली उद्योग वाणिज्य सङ्घको चुनावमा म सचिवको भूमिकामा थिएँ सहाराविहीन सडक मानवको सेवामा समर्पित मानव सेवा आश्रममा म विगत 3-4 वर्षदेखि अभिभावकको भूमिकामा छु व्यवस्थापन सहयोगीको रूपमा रहेको छु र धनगढीको एउटा सचेत नागरिकको हैसियतले मैले यहाँहरूलाई अवगत गराउन चाहन्छु म विगतमा जब गोपाल हमालले स्वतन्त्र रूपमा 74 उम्मेदवारी दिनुभयो मैले एउटा राष्ट्रिय पार्टीको क्रियाशील सदस्यता त्याग गरेर गोपाल हमाल धनगढीको लागि उपयुक्त पात्र हुन् मेयरको लागि भनेर मैले क्रियाशील सदस्यता त्याग गरी उहाँको अभियानमा सरिक रहेको थिएँ विगतमा जे जसो भयो हजुरहरूलाई अवगत छ मत बदर भएका कारण हाम्रो मिसन सफल हुन सकेन पुनः एकपटक धनगढीवासीको अपार मायाबाट उत्साहित भएर गोपाल हमालले यसपटकको स्थानीय तहको निर्वाचनमा मेयर पदको उम्मेदवारी दिनुभयो र म आफूलाई भाग्यमानी सम्झिन्छु म 4 नम्बर वडावासी हुँ जहाँ मेयरको पनि
बसोबास रहेको छ मेरै वडाको प्रतिनिधित्वमा बस्नुहुने मेयरको सहयात्री हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने जुन उहाँको अभियान छ त्यसको सहयात्री मैले पनि हुनुपर्दछ भन्ने मान्यताका साथ मैले आफ्नो जीवनका चार दशक यहीँ बिताएँ यो समाज यो राष्ट्र मेरो वडाप्रति मेरो एउटा सचेत नागरिकको हैसियतले जिम्मेवारी छ र जिम्मेवारी पदीय ठाउँमा पुग्दाखेरि धेरै कुरा गर्न सकिन्छ वडाध्यक्षको रूपमा म चार नम्बरवासी मेरा आदरणीय मतदाताहरूले मलाई विश्वास गर्नुभयो भने विकास पहुँचका आधारमा होइन प्राथमिकताका आधारमा हुनुपर्दछ भन्ने मान्यतालाई आत्मसात गरेर मैले मेरो वडाध्यक्षको क्षमताले भ्याउनेसम्मको काम एउटा सबल जनप्रतिनिधिको रूपमा गर्ने छु भन्ने इच्छा राखेर मैले उम्मेदवारी दर्ता गरेको छु यो गठबन्धनको जालो बलियो छ भन्छन् त्यसलाई भत्काउन तपाईँहरू सक्षम हुनुहुन्छ गठबन्धन तपाईँ दिनहुँ समाचार सङ्कलनमा गइरहेको प्रबुद्ध वर्ग पत्रकार जगत राष्ट्रको आँखा हो यहाँहरूलाई मैले भनिरहनु पर्दैन होला गठबन्धनमा आबद्ध उहाँका दलका कार्यकर्तालाई सोध्नुहोस् 100 जनामा मलाई लाग्छ 98 जनाले यो गठबन्धन गलत हो भन्दैछ यो अवस्थामा कुन रूपमा हामीले पत्याउने कुनै नेताको कुनै अमुक व्यक्तिलाई पदमा पुर्याउनुको लागि मात्र यो गठबन्धन भएको हो भन्ने आम चाहिँ सचेत मतदाता नगरवासीको बुझाइ छ भन्ने मैले महसुस गरेको छु मभन्दा बढी बुझ्ने हजुर हुनुहुन्छ अन्त्यमा नगरवासीहरूलाई कसरी विश्वास दिलाउन चाहनुहुन्छ कि तपाईँहरू आफ्नो तपाईँहरूको योजना होला हुन त घोषणापत्र जारी होला अब एक दुई दिनमा तपाईँले गर्नुहुन्छ होला तपाईँसँग खास खास के विषयमा धनगढीका लागि तपाईँले सोचिरहनु भएको छ यहाँहरूलाई अवगत छ आजभन्दा 2 दिन पूर्व हाम्रो मेयर पदका स्वतन्त्र उम्मेदवार गोपाल हमालले आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको छ त्यसमा धेरै बुदा छन् म यहाँ जुन भन्न सक्दैन र एउटा गोपाल हमाल कस्तो गर्छन् भन्ने कुरा विगतमा पनि प्रमाणित भइसकेको अवस्था हो उहाँले बन्देवी क्लबमा हुँदै गर्दा होस् कैलाली उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदै गर्दा होस् र व्यावसायिक रूपमा व्यवसाय गर्दै गर्दा होस् उहाँले गरेका सबै कार्यको सफलताबाट उत्साहित भएर नै धनगढीवासीले उहाँलाई सपोर्ट गरेको हो र मैले पनि जुन हजुरलाई बताएँ जुन 2-3 संस्थामा मैले रहेर थोरै सामाजिक कार्यमा सरिक हुने अवसर पाएको छु मेरो विषयमा हजुरले बुझ्न सक्नुहुन्छ मलाई जुन म कैलाली उद्योग वाणिज्य सङ्घको विगतको चुनावमा मैले एउटा सचिवको पदमा उम्मेदवारी दिएको थिएँ मलाई मेरो निकटतम प्रतिद्वन्दीभन्दा 50%भन्दा बढी व्यवसायीले सम्मानजनक मतले मेरो मूल्याङ्कन गरेर मलाई त्यो जिम्मेवारी दिएको र विगत म अहिले शिवपुरी धाममा सहसचिव सचिव हुँदै अहिले उपाध्यक्षको भूमिकामा पुग्दै गर्दा मेरो विरुद्ध कसैले उम्मेदवारीसम्म पनि नदिकन म निर्विरोध भएको अवस्थामा 4 नम्बर वडापछि सचेत मतदाताले मलाई पूर्ण रूपमा विश्वास गर्दछन् भन्ने मलाई लागेको छ र मैले फागुन 19 गते हामीले उम्मेदवारी घोषणा पश्चात म जनताको घर दैलोमा निरन्तर गइरहेको छु उहाँले मलाई गोपाल हमालको धनगढी हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने अभियानको सहयात्रीको रूपमा लिएको मैले महसुस गरेको छु धन्यवाद धेरै धेरै धन्यवाद